जापान, बेलायत लगायत अन्य युरोपियन मुलुकमा वैदेशिक रोजगारीमा पठाउने प्रक्रियागत व्यवस्थालाई सरलीकृत गर्नुहोला। दक्षिण कोरियाली मुलुकमा हाल ईपीएस प्रणालीबाट मात्र नेपाली श्रमिक पठाउने व्यवस्था भएकोमा E7 भिसालाई समेत सोही प्रणालीबाट आबद्ध गराउन कोरिया सरकारसँग भएका श्रम सम्झौता नवीकरणको कार्य प्रारम्भ गर्नुहोला। कामको सिलसिलामा विदेशबाट चोटपटक वा अङ्गभङ्ग तथा घाइते बिरामीको उपचार तत्काल गराउने व्यवस्था मिलाउनुहोला। मृत्यु भएमा श्रमिकको शव समयमै परिवारसम्म ल्याउने व्यवस्थालाई प्राथमिकताका साथ सम्पादन गर्नुहोला। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पूर्व प्रस्थान अभिमुखीकरण, जानु अगाडिको अभिमुखीकरण तालिम लगायत अन्य तालिमहरू निःशुल्क रूपमा वैदेशिक रोजगार बोर्ड वा सिप विकास तालिम प्रतिष्ठानबाट के कसरी उपलब्ध गराउन सकिन्छ सोको विस्तृत अध्ययन गरी श्रमिकको अधिकतम हितलाई ध्यानमा राखी कार्यक्रम सञ्चालन गर्नुहोला। तत्काल जनताले अब सरकारले आफ्नो कार्यशैली पनि बदल्दैछ। जनतालाई सेवा दिने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। तत्काल केही चिज देखिने गरी जनताले महसुस गर्ने गरी गर्ने कामहरूको पनि लिस्ट बनाउनु पर्यो। मैले सरकार गठनको सुरुवात र 1 वर्षको अवधि पुरा भएको अवसरमा गरेको सम्बोधनका क्रममा यो क्षेत्रलाई प्राथमिकतामा राख्दै सुशासन कायम गर्न र सेवा प्रवाहलाई प्रभावकारी बनाउन विभिन्न निर्देशन त्यो सम्बोधनको क्रममा दिएको कुरा मलाई लाग्छ यहाँहरूलाई अवगत नै छ। यस अवधिमा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति प्रदान गर्ने कार्यलाई पूर्ण रूपमा अनलाइन गर्ने, श्रम स्वीकृतिको 2 वर्षे सीमालाई करार अवधि बमोजिम नै श्रम स्वीकृति दिने, विदेश स्थित नियोगबाटै पुनः श्रम स्वीकृति प्रदान गर्ने, टेलिमेडिसिन तथा कल सेन्टर सेवा उपलब्ध गराउने लगायतका केही कार्य त सम्पादन भए तर आम श्रमिकले अनुभूत हुने गरी सुधारका कार्य अझै सम्पन्न हुन सकेका छैनन्। मैले भनेको थिएँ कि उत्पादनशील रोजगारी, मर्यादित र सुरक्षित वैदेशिक श्रम आप्रवासन, विप्रेषणको सदुपयोग र फर्केपछि सिपको सदुपयोग सहितको गुणस्तरीय जीवनका लागि धेरै कार्य गर्न आवश्यक छ जुन अबको विशेष प्राथमिकतामा रहनु पर्दछ। यस सन्दर्भमा म तत्काल गर्नुपर्ने केही महत्त्वपूर्ण कार्यहरू तपाईहरुको अगाडि उल्लेख गर्न चाहन्छु। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पहिलो प्राथमिकता आन्तरिक रोजगारी सृजना र मर्यादित रोजगारी केन्द्रित हुनुपर्दछ। यसतर्फ मन्त्रालयले विशेष योजना तयार गरी कार्यान्वयन गर्न पहल गर्नुहोला। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पूर्व प्रस्थान अभिमुखीकरण, जानु अगाडिको अभिमुखीकरण तालिम लगायत अन्य तालिमहरू निःशुल्क रूपमा वैदेशिक रोजगार बोर्ड वा सिप विकास तालिम प्रतिष्ठानबाट के कसरी उपलब्ध गराउन सकिन्छ सोको विस्तृत अध्ययन गरी श्रमिकको अधिकतम हितलाई ध्यानमा राखी कार्यक्रम सञ्चालन गर्नुहोला। हाल वृद्धि भएको भनिएको शुल्क श्रमिकहरूबाट नलिई पूर्व यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउनुहोला। आन्तरिक वा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप सेवा शुल्क लगायत थप आर्थिक भार पार्ने कुनै प्रकारको काम नगर्ने र नगराउने व्यवस्था गर्न जरुरी छ। साथै वैदेशिक रोजगारमा जाने श्रमिकलाई अङ्ग्रेजी भाषा अनिवार्य गर्ने गरी भएका निर्णय तत्काल कार्यान्वयन नगर्ने व्यवस्था मिलाउनुहोला। हालै वैदेशिक रोजगार बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टर FWMC बीच भएको वैदेशिक रोजगारका विषयमा भनिएको सम्झौतालाई पनि पर्याप्त गृह कार्य गरेपछि मात्रै कार्यान्वयन गर्ने गरी अहिलेलाई कार्यान्वयन रोकिदिनुहोला। जापान, बेलायत लगायत अन्य युरोपियन मुलुकमा वैदेशिक रोजगारीमा पठाउने प्रक्रियागत व्यवस्थालाई सरलीकृत गर्नुहोला। दक्षिण कोरियाली मुलुकमा हाल ईपीएस प्रणालीबाट मात्र नेपाली श्रमिक पठाउने व्यवस्था भएकोमा E7 भिसालाई समेत सोही प्रणालीबाट आबद्ध गराउन कोरिया सरकारसँग भएका श्रम सम्झौता नवीकरणको कार्य प्रारम्भ गर्नुहोला। मैले यी 3-4वटा कुरा भने। मैले के कारणले पनि भने श्रम मन्त्रालयबाट माननीय मन्त्रीजी आइसकेपछि उहाँले यसलाई अलि पारदर्शी बनाउने, अलि प्रभावकारी बनाउने बारेमा निकै राम्रो सुरुवात पनि भयो। हामी सबै उत्साहित पनि भयौँ। उहाँकै सल्लाहमा हामीले मिसनहरूलाई बोलाएर यहाँ सल्लाह पनि गरियो र मैले के महसुस गरेँ भने मन्त्रीजी र प्रधानमन्त्रीको या मुख्य सचिवको बिचमा अलि बढी गृह कार्य भएर यी कुराहरूको बारेमा एउटा टुङ्गोमा पुग्नु बढी उचित हुन्छ भन्ने लागेर
यी विषयहरू तत्काल कार्यान्वयन रोकिदिनु होला र हामी गृह कार्य गरेपछि मात्रै यसको बारेमा अन्तिम निर्णय गरेर कार्यान्वयनमा जाने या के गर्ने भन्ने गरौँला। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनरावलोकन गरी मागमा आधारित परियोजनाहरूमा काम लगाउने प्रणालीको विकास गर्न जरुरी छ। यसमा स्थानीय तहको आवश्यकता पहिचान गरी कार्यक्रम सञ्चालन गर्नु छ। अन्य रोजगारी सृजना हुने कार्यक्रमलाई पनि एकीकृत गरी सिप र क्षमता अभिवृद्धि हुने किसिमको कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाउनु होला। रोजगारदाता र श्रमिकको एकीकृत विवरण तयार गरी माग र आपूर्ति बीच सन्तुलन कायम गर्नेतर्फ तत्काल कार्य गर्न जरुरी छ। यसको लागि 753वटै पालिकाहरूमा संयन्त्रहरू निर्माण गर्न आवश्यक छ र नेपाल रोजगार व्यवस्थापन सूचना प्रणाली NEMIS-लाई तत्काल कार्यान्वयनमा ल्याउनु होला। सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारीमा गएका र स्वरोजगारमा रहेका श्रमिकहरूलाई आबद्धता र विस्तारलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नु छ। यसमा विशेष रूपले तपाईहरुले लिनु होला। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई अधिकतम लाभ हुने परियोजनामा लगानी गर्ने व्यवस्था मिलाउनुहोस्। श्रमिकलाई उद्यमशील बनाउने र वैदेशिक रोजबाट फर्किएका नेपाली दिदीबहिनी दाजुभाइहरूको ज्ञान, सिप र पुँजीको पूर्ण उपयोग हुने क्षेत्रमा लगानी गर्ने वातावरण मिलाउनेतर्फ तत्काल परिणाम देखिने गरी कार्य गर्नुहोला। अनौपचारिक श्रमिकहरूलाई औपचारिक क्षेत्रमा ल्याउन के कस्ता विधि, मापदण्ड र कानुन बनाउनु पर्ने हो मन्त्रालयबाट प्राथमिकताका साथ प्रस्ताव ल्याउनु होला। पुराना श्रम सम्झौताको समसामयिक नवीकरण र नयाँ गन्तव्य मुलुकसँग श्रम सम्झौता गर्ने कार्यलाई प्राथमिकतामा राख्नु होला। श्रम सम्झौता गर्दा न्यूनतम तलब, सामाजिक सुरक्षा, कार्य घण्टा, बिमा लगायतका सुविधालाई अधिकतम रूपमा प्रदान गर्नेतर्फ विशेष ध्यान दिनु होला। वैदेशिक रोजगार सूचना प्रणालीलाई अद्यावधिक गरी विदेश स्थित नियोग, रोजगारदाता श्रमिक र 753वटै स्थानीय तहको पहुँच हुने गरी विस्तार गर्न जरुरी छ। साथै पुनः श्रम स्वीकृति दिने कार्य 753 स्थानीय पालिकाबाट नै दिने व्यवस्था तत्काल मिलाउन पहल गर्नुहोला। कामको सिलसिलामा विदेशबाट चोटपटक वा अङ्गभङ्ग तथा घाइते बिरामीको उपचार तत्काल गराउने व्यवस्था मिलाउनु होला। मृत्यु भएमा श्रमिकको शव समयमै परिवारसम्म ल्याउने व्यवस्थालाई प्राथमिकताका साथ सम्पादन गर्नुहोला। आन्तरिक वा वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको मृत्यु दरमा कमी ल्याउन के गर्न सकिन्छ यस्ता उपायको खोजी गरी तत्काल लागू गर्नुहोला। साथै वैदेशिक रोजगार ऐन 2064 पुरानो भएकाले यसलाई श्रमिक मैत्री हुने गरी आगामी हिउँदे अधिवेशनमा विधेयक पेश गर्ने गरी तयारी गर्नुहोला। आन्तरिक र वैदेशिक श्रम व्यवस्थापन अत्यन्त संवेदनशील विषय हो। यस क्षेत्रमा रहेको विकृति, जटिलता र विगतका घटनाले पनि यसलाई पुष्टि गर्दछन्। तसर्थ उत्पादनशील रोजगारी सृजना, मर्यादित र सुरक्षित श्रम आप्रवासन, सबैका लागि एकीकृत सामाजिक सुरक्षाको प्रत्याभूति, श्रमिकको हक हितको संरक्षण तथा जोखिम न्यूनीकरण विषयमा विशेष ध्यान दिई उल्लेखित विषयलाई तत्काल सुधारको कार्ययोजना तयार गरी ल्याउनु होला। र यहाँ चाहिँ तपाईहरुले तयार पारेको जनतालाई मैले अहिले यो विभिन्न मन्त्रालयको ब्रिफिङ लिने क्रममा, किनभने 1 वर्ष पुगेपछि तत्काल जनताले अब सरकारले आफ्नो कार्यशैली पनि बदल्दैछ, जनतालाई सेवा दिने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। तत्काल केही चिज देखिने गरी जनताले महसुस गर्ने गरी गर्ने कामहरूको पनि लिस्ट बनाउनु पर्यो। मध्यकालीन पनि र दीर्घकालीन रूपमा हामी यसरी गर्छौँ भन्ने कुराको पनि देखिनु पर्यो भनेको हुनाले तपाईहरुले पनि तत्काल जनतालाई परिणाम देखिने गरी यो चाहिँ श्रम मन्त्रालयबाट राम्रो भयो भन्ने पनि देखिनु पर्यो र मध्यकालीन र दीर्घकालीन रूपमा हाम्रो रणनीति कस्तो हुने भन्ने कुरा पनि गर्नु